तपाईहरुले अपलोड गर्नुभएको भिडियोमा कहिलेकाहीँ कपिराइट आउन सक्छ म्युजिकको कारणले। त्यो कसरी रिमुभ गर्ने म तपाईहरुलाई सिकाउँछु। यदि कपिराइट लागिसकेपछि क्रोम ब्राउजर ओपन गर्नु होला। सुरुमा क्रोम ब्राउजरबाट तपाईहरु youtube.com मा जानुस्। youtube.com मा गइसकेपछि तपाईहरुको माथि प्रोफाइलमा जानुस्। प्रोफाइलमा गइसकेपछि युट्युब स्टुडियो भन्ने छ, त्यहाँ युट्युब स्टुडियोमा जानुस्। तपाईहरु युट्युब स्टुडियोमा गइसकेपछि तपाईहरुले के गर्नु भन्दाखेरि त्यो कन्टेन्ट भन्ने एउटा अप्सन छ लेफ्ट साइडमा, त्यहाँ थिच्नु होला। त्यसपछि तपाईको त्यो अपलोड भएको भिडियो आउँछ। अपलोड भएको भिडियोमा क्लिक गर्नु होला, थिच्नु होला। त्यसपछि तपाईको राइट साइडमा कपिराइट भन्ने देखाउँछ। त्यहाँ हामी त्यो सी डिटेल्स भन्ने छ, सी डिटेल्समा जानु होला। मेरोमा चाहिँ नट अफेक्टेड भनेर, तर त्यो पनि त्यो म हटाउन चाहन्छु। यतापट्टि 3 डटमा जानुहोस्, तल छ रिप्लेस सङ र म्युट सङ छ। तपाईहरुले म्युट सङ गर्नु होला। त्यसो म्युट सङ ओन्ली बिटा भन्नेमा जानु। म्युट अल सङ होइन, सङ पेजमा गर्नु भने चाहिँ तपाईको ब्याकग्राउन्ड म्युजिक र तपाईले बोलेको दुईटै रिमुभ हुन्छ। प्रोसेसिङ हुँदैछ। मैले त्यो कन्टिन्यू गरिसकेपछि